सरकारले यातायात समिति खारेज गरेको विरोधमा यातायात व्यवसायीका संगठनले शुक्रबार सेवा बन्द गरेका छन्। यातायात बन्द हुँदा लामो दूरीका यात्रु मारमा परेका छन्। उपत्यकामा कम्पनीमा आबद्ध सवारी चले पनि समिति आबद्ध सवारी नचलेको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्र कर्मचार्यले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको अन्त्यदेखि जिल्ला प्रशासन कार्यालयमा दर्ता भई सञ्चालनमा आएका समिति खारेज गर्ने निर्णय सरकारले गरेको थियो। निर्णयपछि यातायात व्यवसाय आन्दोलित छन्। सरकारको निर्णयबाट असार मसान्तपछि 300 भन्दा बढी समिति खारेजीमा पर्नेछन्। संस्था दर्ता ऐन अनुसार चलाइएका समिति नवीकरण नगर्ने सरकारको निर्णयपछि केही समिति कम्पनीमा दर्ता भइसकेका छन्। यता सरकारले भने गाडी नचलाए रुट खारेज गर्ने चेतावनी दिएको छ। उक्त रुटमा अन्य सवारीलाई सञ्चालन अनुमति दिने तयारी सरकारको छ। विभागले चैत्र 18 गते यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गर्दै सार्वजनिक यातायातको क्षेत्रमा रहेको सिन्डिकेट हटाउने निर्णय गरेको थियो। निर्देशिका मार्फत सरकारले कम्पनीमा दर्ता भएर यातायात व्यवस्था विभागबाट सेवा पञ्जीकृत गराएपछि रुट दिने निर्णय गरेको थियो। निर्देशिका एकतर्फी ल्याएको भन्दै यातायात व्यवसायीहरूले चरणबद्ध रूपमा हडतालको घोषणा गरेका छन्। We'll be right back.